औकातमा आउनुहोस् है, ज्यादा बोल्ला होइन, औकातमा छ र तपाईँ आफू औकातभन्दा बढी उठ्ने होइन। खगुरीसँग पन्ना लिनु भनेको कस्तो हुन्छ थाहा छ? औकातको कुरा गर्छौ, जुम्लाको साला एउटा गार्डन बराबर तिम्रो बाबुको पुर्ख्यौ सम्पत्ति छैन। ए बाबु नगर, ए बाबु यस्तो धमास नदेऊ, बाबु नभन भाइ, बाबु नभन, तिमी जस्ता घटियाले भयो भन्ने होइन होइन, र म त तिमीलाई भेट्दैछु तिम्रो नेचर त सुध्री है सागर जी, सुध्री अलि सुधारी मलाई के हो कस्तो धम्की दिएको, धम्की दिएको धम्की दिएको प्रचण्डको कार्यकर्तालाई हामीले कहाँबाट धम्की दिन्छौँ यार। सर अब त्यो एउटा कुरा चाहिँ अलिकति क्या, तपाईँको इन्टरभ्यूमा अलिकति नमजा लाग्यो, अलिकति खल्लो लाग्यो मलाई चाहिँ भन्नुहोस्। मैले हामीले त आजसम्म तपाईँलाई एउटा कुनै विरोध पनि गरेको छैन, ज्ञान दिएर गाडी कहाँबाट चढ्यो, गाडी किन्ने त म हो नि, तपाईँले मेरो पोजिसन के छ भन्ने कुरा कस्तो छ भन्ने कुरा केही थाहा भएको छ सर? किन अनि के भएर अनि तपाईँले त गाडी ज्ञानेन्द्रले कहाँबाट चढ्यो के गर्यो भने के तपाईँलाई ज्ञानेन्द्रसँग रिस गर्नुपर्ने, ज्ञानेन्द्रलाई चाहिँ डाउन गर्नुपर्ने तपाईँलाई केही आवश्यकता थियो भन्नु खोजेँ क्या मैले? तपाईँको त हामीले कुनै कहीँ विरोधै गरेका छैनौँ तपाईँको त, हेर्नु विरोध मैले तपाईँलाई चित्त बुझेन, हामीलाई चित्त बुझेन, हामी आफ्नो ठाउँमा छुटेमा आयौँ, तपाईँ छुटिनु भयो जानुभयो होइन, मैले कहीँ विरोध गरेको तपाईँले तपाईँको अहिले तपाईँको छ त मिडियामा गाडी कहाँबाट चढ्यो, उसको बाउको सम्पत्ति के, उसको चाहिँ के अरे दिदीले गाडी कहाँबाट चढ्यो, दाजुले कहाँबाट चढ्छ के कसो तपाईँले त्यो भन्न पनि के आवश्यकता छ त भने नि? अनि होइन होइन तपाईँले भन्नुभयो नि त, तपाईँले त अनि गाडी कहाँबाट चढ्यो भने गाडी त मेरो गाडी हो भन्ने कुरो त सारा संसार थाहा छैन, मैले त उहाँलाई एउटा इएमआई राखेको छु बुझ्नुभयो, अनि राम्रो मान्छेलाई गाडी मात्रै होइन सकेर पनि हेलिकप्टर पनि चढाउँछ बुझ्नुभयो हामी, अनि प्रचण्डले अनि है त त्यही त तपाईँले अनि विरोध गर्नुभयो क्या, विरोध नगर्नुहोस् न तपाईँको अब तपाईँको पोजिसन चाहिँ के छ त क्या, तपाईँको होइन तपाईँले तपाईँको पोजिसन केही छ, तपाईँले कुनै कम्पिटिसन मतलब कुनै शक्ति ललितपुरको शक्ति छ कुनै कम्पिटिसन गर्न सक्नुहुन्छ, केमा कम्पिटिसन गर्नु अनि तपाईँले त निकै छ नि, निकै आफू मयुङ हो नेपालको सबभन्दा ठुलो मयुङ जस्तो गरेर कुरा गर्नुहुन्छ, त्यसरी प्लिज प्लिज त्यसरी अनि अनि त्यो तपाईँहरू चाहिँ के सिधै भनिदिनु न सोधेको, त्यो सिधै भनिदिनु न, तपाईँहरू यदि सच्चा मान्छे भयो नि हाम्रो ललितपुरको शक्तिदाई हुनुहुन्छ, तपाईँको त म आँखी दाई नै होला, शक्तिदाईको गाडी चाहिँ ज्ञान सर चढेर हिँड्नुहुन्छ भनिदिनुहोस् न, के फरक पऱ्यो अनि तपाईँले अहिले भन्दै हिँड्नु भएको छ त, अनि त्यहाँबाट के अरे कसरी चढ्यो के चढ्यो, अनि मैले मात्रै भनेको छु अनि तपाईँको होइन, तपाईँको केही औकात छ त भन्नु खोजेँ क्या मैले, तपाईँको केही औकात छ त भन्नु खोजेँ क्या तपाईँलाई मैले, हेर्नु अनि त्यो हल्लाको रिस किन गर्नुहुन्छ त भने क्या, तपाईँ आफ्नो काम गर्नुहोस् होइन क्या सागर सर, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गरेर हिँडि आएछौँ होइन, तपाईँले त यो मिडियामा त पुरा रिस गरेको जस्तो देखियो क्या, कोही पनि रिस गरेको छैन मैले, एकदम रिस गरेर आएको थियो त्यो तपाईँहरूसँग सँगै बस्दा चाहिँ एकदम राम्रो ज्ञानेन्द्र, तपाईँहरू छुटेर गएपछि बेकुप ज्ञानेन्द्र, अनि बेकुप मैले कहाँ भनेको छु, मैले कामको प्रशंसा गरेको छु, मान्छेले साराले प्रश्न उठाइरहेका छन् भनेर मैले त्यहाँनिर इन्टरभ्यूमा भनेको छु, होइन अलिकति चित्त बुझेन क्या तपाईँ, होइन मलाई एउटा कुरा चित्त बुझेन क्या सर, तपाईँ हामी सँगै भएर कुन कति बाटो गइएनौँ कि कहाँ गइएनौँ कि के गरेन भन्नु सर, त्यतिखेर छ त ज्ञानेन्द्र राम्रो होइन, कहिले आएर चाहिँ हाम्रो ज्ञानेन्द्र सर नराम्रो, तपाईँले मेरो गाडी चढेर हिँडेको छ भन्ने त सकेको त कुरो, सबैलाई थाहा छ नि, सबैलाई थाहा छ, त्यो भन्दैन पट्टि कसैले आसेको छैन नि, मैले त बचनै दिएको हो नि, म तपाईँलाई एउटा ज्ञानेन्द्र सर ललितपुरमा तपाईँलाई एउटा गाडी चढाएर हिँड्नु सक्ने मेरो क्षमता छ, म तपाईँलाई गाडी चढाउँछु भनेर त मैले उहाँलाई बार बार भनिरहेकै मान्छे हो नि म, तपाईँले के के भन्नुहुन्छ अनि त्यही कुरा मैले भनिदिनु पर्ने, स्तुति गान गरिदिनु पर्ने, भजन गाइदिनु पर्ने, तपाईँले के भन्नुहुन्छ त्यही अनुसार, होइन तपाईँहरूले त्यसो भन्ने त राम्रो भयो नि, ज्ञानेन्द्रले खोइ उसको बाउले बाउको सम्पत्ति के छ हामीलाई थाहा छ, उसको दाजुको सम्पत्ति के छ थाहा छ हामीलाई, त्यो सम्पत्तिको कुरै भएन क्या, बुझ्नु भएन कि कुन चाहिँ जसले कुन चाहिँ काठमाडौँ आउँदाखेरि तपाईँ सुन्नु, प्रचण्डले चाहिँ घरपट्टिको गाडी चढेर घरपट्टिको घर हिँड्नु भनेर चाहिँ विरोध गर्नेले, सागरजी नमस्कार, होइन तपाईँ अलिकति व्यक्तिवादीमा जानुभएछ क्या, होइन औकातको कुरा गर्दैन, सिधाको राजाका श्राउ सागरजी, हामी होइन होइन
हाम्रो बाबुबाजेले आर्या देशमा बस्नु भएको छ तपाईँको तपाईँको बाबुबाजेको केही पनि योगदान छैन देशमा बुझ्नुभयो होइन किन हाम्रै बाबुबाजेको छ होइन राजा भन्नुहुन्छ नि राजा हाम्रा नातेदार पर्छन् बुझ्नुभयो कि नै तपाईँ सिर्फ गुलाम गर्न लागेको ज्यादा कुरा नगर्नु सागर जी तपाईँ जातिवादीमा नजानुहोस् र तपाईँ जुन बाटोको त्यही बाटो अँगाल्नुहोस् म तपाईँलाई आग्रह गर्छु तपाईँ भिजन छ मिसन छ आफ्नो भिजनमा हेर्नुहोस् तपाईँ कुनै पनि व्यक्तिवादी तपाईँको व्यक्तिवादी कहाँ छ आजसम्म तपाईँको हामीले विरुद्ध केही बोलेको छ केही बोलेको छ एउटा मात्र भन्नुहोस् न तपाईँको विरुद्ध केही बोलेको छ के बोलेको थियो के बोलेको थियो ज्ञानेन्द्रको दाईको औकात के छ मेरो दाईको एक किलो यात्रा गुम्बाको भयो तपाईँको सम्पत्तिको औकात छैन ठुलो औकातमा आउनुहोस् कपुरी ख औकातमा आउनुहोस् है ज्यादा बोल्न होइन औकातमा छ र औकातभन्दा बढी उठ्ने होइन खगुरीसँग पङ्गा लिने भनेको कस्तो हुन्छ थाहा छ दम हुनुपर्छ दम के तिनीहरू जस्तो घटियालाई त यो भाषा धेरै घटिल्लो होइन आफ्नो औकातमा बस सागर औकातमा बस मैले अहिले भन्दैछु औकातमा बस तिमी चुप लगाएर बस आफ्नो काम गर तिमीलाई हामीले केही पनि भनेको छैनौ तिमीलाई कुनै दिन हामीले विरोध गरेका छौ कुरा सुन न तिमीलाई कुनै दिन विरोध गरेका छौ तिमीलाई विरोध गरेका छौ कुनै दिन व्यक्तिगत रूपमा तपाईँ तिमीलाई कुनै दिन विरोध गरेका छौ होइन प्रचण्डकी छोरीले तिम्रो विरोध गरेको बुझ्यो होइन विरोध गरेका छौ तिमी सँगै हिँडेर सँगै गएर मबाट भाषणसम्म सिक्यौ यार तिमीले यार अलिकति औकातमा आऊ न यार के सोध्छौ ल डिबेट गर्छौ नेपालको कहाँ डिबेट गर्छौ कुन तपाईँको पोलिसमा तिम्रो शिक्षा नीतिमा डिबेट गर्छौ कुन किताब पढेर मान्छे विद्वान हुन्छ के पढेर विद्वान हुन्छ त बुझ्यो विद्वान छ न गौतम बुद्धले कति पढाएको थियो मिर्जाले कति पढाएको थियो ठुलो कुरा गर्छौ होइन हेर सागर मैले अहिले कुरा गर्छु हेर सागर तिमी आफ्नो बाटो बस आफू तिम्रो हिम अगाडि बढाऊ अनि सक्छौ अगाडि जाऊ सक्दैनौ घर जाऊ तर कुनै पनि मान्छेको व्यक्तिगत रूपमा तिमीले मलाई दुःख लागेर कहाँ लगेर थाहा छ साईको बाउको औकात के छ अरे हुन्छौ सिधा तुम्ला जान्छौ सुर्खेत हिँड्छौ होइन अनि के सोध्दाखेरि देखाएको छौ के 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 सोचेको औकात औकातको कुरा गर्छौ जुम्लाको साला एउटा गार्डन बराबर तिम्रो बाबुको पुर्ख्यौ सम्पत्ति छैन ए बाबु नगर ए बाबु यस्तो धमास नदेऊ ए बाबु नभन भाइ बाबु नभन तिमी जस्ता घटियाले भयो भन्ने होइन होइन र म त तिमीलाई भेट्दैछु सुरेन्द्रको अफिसमा बालकृष्णको जहाँसुकै आऊ न तिमीलाई म भेट्न लाग्छु आफ्नो औकातमा बस्छ सागर औकातमा बस्छ औकात भन्दा बढी कुरा नगर हेर होइन पोखिन्छ होइन होइन पोखिँदै औकातमा बसेर कुरा गर मैले बनाएको देश मैले ऊ गरेको देश भनेर यो देश कसले बनाएको तिमीलाई मार्नुपर्छ तिमी जस्तो घटियालाई के तिमीले धम्की दिने घटिया मान्छे रहेछ यार औकातै नभएको यार धम्की दिएको कस्तो लेभलै नभएको क्या यो होइन शिक्षक हौ भन्छ है टिचर हौ भन्छ यस्तो घटिया कुरा गर्छ यार है है तिमी जिन्दगीभरि तिम्रो यसो गर न होइन तिमीले आफ्नो सिद्धान्तमा कुरा गर तिम्रो सिद्धान्तमा कुरा गर पोलिसीमा कुरा गर ज्ञानेन्द्र खराब छ भन् त व्यक्तिवादी रूपमा घरैसी रूपमा किन गएको घराइसी रूपमा गएको होइन कसले के छेड छ के गरेर ल भन ज्ञानेन्द्र खराब छ ज्ञानेन्द्रको हात खराब छ खराब छ भनेको बोल्यो खानामा बोल्यो भने त्यो भन्ने पाउनु तिम्रो अधिकार छ क्या किनभने म सार्वजनिक व्यक्ति भने तर मेरो घरको परिवार मेरो दाई मेरो बाउ दुनियाँ कुरा गर्नलाई तिमीलाई मैले भने तिमी त्यो त्यो साथी भएर हिँडेको छौ पहिला होइन म पनि तिम्रो घर गएको छु त गएको छैन अनि मैले त्यही कुरा बाहिर बजारमा हिँड्नु बोल्दै हिँड्नु अनि मैले कहाँ त्यो कुरा गरेको अनि बोलेको छौ त त्यो मन मानव कहाँ हिँड्थे को खान्थे किन एक वर्षमा म के खान्थे थाहा थिएन एक वर्षमा के गर्थे थाहा थियो कि थिएन सुरेन्द्र भण्डारीले सोध न के गर्थे भनेर होइन को के गर्थ्यो के गर्थ्यो होइन समाजको प्रश्न अनि मैले तिनीहरूले के गर्थ्यो समाजमा उठ्ने खान्थ्यो एक वर्षमा ज्ञानेन्द्र शैली
होइन के गर्छ के गर्दैन, तिमीले मसँग हिँडेर भाषण गर्न सिक्यौ, ये यी यस्ता वैयर कुरा तिमी स्कुल पढ्दाखेरि पढ्न ठुलो कुरा होइन यार, स्कुल कलेज भत्काइदिउँ न, त्यस्तो पढाइ नै होइन केही होइन, मेरो बुझाइ के हो भनेपछि के गरेछ हो, पढाइ के गरेछ हो, के गरेको छौ, अनि संसार बदल्न सकिन्छ, किताब पढेरै संसार बदल्ने भए विनोद चौधरीले के गरेछ, डबल पिएचडी गरेको छ, ए बाबा हो को विनोद चौधरीले, सरकारको विषय कसले के गर्दैछ भनेर मैले त्यही कुरा गर्ने होइन, एउटा कुरो सागर हेर, आजका दिनसम्म तिमीहरूको कुनै पनि एक दिन पनि कुनै पनि ठाउँमा भन सागरलाई ज्ञानेन्द्र शैले सागर खराब हो भनेको एक दिन काम गरेर देखाऊ, कुनै व्यक्तिसँग पनि देखाऊ, होइन होइन हाम्रै अभियन्ता भित्रका मान्छेले पनि देखाऊ, होइन मैले पनि कहाँ खराब भनेको छु त ज्ञान, कुरो के गरेको थियो, के मैले होइन के खान्छ के गर्छन् कसरी हिँड्छन् भन्ने कुरो त हेर्दाखेरि थाहा भइहाल्छ नि मान्छेले भनेर बनाएको छु, के औकात छ भनेर तिम्रो बाउको औकात के सरकार सरकार नभएपछि तिमीले त्यो तिम्रो मुखबाट किरा परेको छ किन बोल्दा, त्यो त किरा त ककसको मुखमा पर्दा होइन, अब ककलले के के राम्रोसँग बोल हेर सागर, मैले अहिले पनि तिमीलाई राम्रोसँग कुरा गर्दैछु होइन, राम्रोसँग बोल, राम्रोसँग पोलिसीमा कुरा गर, भिजनमा कुरा गर, तर पारिवारिक रूपमा पृष्ठभूमि नजाऊ, पारिवारिक पृष्ठभूमि जाने भने हामी सडक छापको सन्तान होइन, बुझ्यौ तिमीलाई तपाईँ भन्न पनि लागेको छैन किन, तिम्रो त मैले अलि इन्टरभ्यू हेरेँ, तिमीलाई किन तिमी भन्नु पर्यो, तपाईँ भन्नु पर्यो, यति धेरै होइन होइन, यस्तो क्या घटियाहरूलाई घटिया व्यवहार गर्ने एउटा चलन हुन्छ क्या, होइन हो ठिक छ, तिमी मान हो, तिमीलाई पूजा गर्छन् मान्छेले भइहाल्छु, त्यस्तो घटिया कुरा गर्छ, तिमी मान हो भइगयो त, तिमी मान हो त, तिमीलाई पूजा गर्छन् त मान्छेले, त्यतिकै इगो प्रब्लम आइरहेछ क्या, रक्सी गएर दाङमा त्यतिखेर मैले सवार भइरहेको, हो हो त्यही त त्यही त, झाड खाएर हिँड्छौ रात दिन यार, त्यो कुरा हामीले बाहिर भन्नुपर्छ, ए होला होला भाइ, होइन तिमीसँग होला, म के खान्छु के खान्छु कुरा गर्छौ, म मेरो पैसाले कमाएर खान्छु, पैसाले मेरो पैसाले खान्छु, अनि कन्टा ठुलो तिमी साधु सन्तको जस्तो कुरा गर्दैछौ त, मलाई देखाउन काहीँ न कहिले रसी खाएको, कहीँ चुरोट खाएको देखाउन, ए चुरोट र रसी खानु चुरोट खाए रसी खाए तिमीसँग एउटा प्रमाण छ, सुन सागर हेर, मैले एउटा कुरो भने तपाईँ आफ्नो हिसाबले कसरी जाने के गर्ने पोलिसी देऊ ज्ञानेन्द्र खराब भन, मलाई त्यसमा चित्त दुखाएन बुझ्यौ, किनभने एउटा सार्वजनिक व्यक्ति भएपछि मान्छेले के डिसाइड गर्छन् यसमा ठुलो कुरै होइन, तर तिमीले जुन पारिवारिक कुरा गर्यौ नि मलाई त्यहाँनिर रिस उठ्यो, ए तिम्रो पारिवारिक कुरा भयो, तिम्रो कुरा भयो भनेदेखि तिमीलाई रिस उठ्छ, तिमीले अरूको जे जे भने पनि, तिमीले अरूको जे जे भने पनि अरूले ताली पिट दिनुपर्ने, अरूले चुप लागेर बसिदिनु पर्ने, तिम्रो समर्थन गर्यो भनेदेखि होइन ठिक हुने, मैले तिमीलाई आफ्नो पारिवारिक कुरामा नजाऊ, मैले कहाँ पारिवारिक कुरा गरेको छु, मैले जे जे भनेपछि ताली पड्काइदिनु पर्ने भन्ने म मान्यताको मान्छे नै भयो, मैले कहाँ पारिवारिक कुरा गरेको छु, के पारिवारिक कुरा गरेको छु त, होइन आज यो हैसियतमा पुगेँ भनेर कसैले प्रश्न सोध्दै गर्दाखेरि के थियो भन्ने कुरा त अब समाजले निर्देल गर्छ, त्यसको खण्डन गर न, तिमी खण्डन गर न, ए भाइ तिमीले भनेको तिमी जस्तो घटिया मान्छे होइन नि त यार, म होइन तिमीले कसलाई घटिया भन्न खोजेको, के भन्न खोजेको, प्रब्लम भएको के भन्न खोजेको भाइ, किन तिम्रो किन गर्नु पर्ने, मैले तिम्रो किन घटिया भन्नु परेको छ, एउटा मानवता छ, तिमीले के शब्द बोल्दैछौ, तिमी को तिमी के सोध्दैछौ, के घटिया भनेको, एउटा एउटा कुरा सुन यहाँ, सुन हेर न सुन मेरो कुरा सुन, तिमीले कसलाई घटिया भनेको, तिमीले कसलाई घटिया भनेको, पहिला भन न, घटिया भनेको के हो, घटिया होइन, घटिया भनेको के हो, रवि लामिछानेहरूलाई के भने, के भनेको छु, रवि लामिछानेको अगाडि, रवि लामिछानेलाई मैले के भनेको, के भनेको छु, रवि लामिछाने, रवि लामिछानेको अगाडि, रवि लामिछानेको अगाडि,
कस्तो कस्तो खालको कुरो गरेको यो बेटाको मूर्खले विरोध गर्छ तिम्रो औकात छ प्रचण्डको विरोध गर्ने औकात औकात छैन आफ्नो औकातको कुरा गर न भाइ कसलाई भन्छ मैले के च्यालेन्ज गरेको छु रवि लामी छानेलाई के च्यालेन्ज उब भाइ उब तिमी भिडमा हिँड उब तिमी भिडियो देख्ने चलाउ प्रधानमन्त्री हो प्रधानमन्त्री हो होइन तिमी र शब्द चयन गरेर बोल है शब्द चयन गरेर बोलाउँदा घटिया यति घटिया मान्छे रहेछौ कि तिमी नालीको किरा रहेछौ कि होइन अब विरोध हेर तिमीलाई मैले एउटा कुरो के भनेको छ भने सिद्धान्तमा कुरा गर भिजनमा कुरा गर ए सिद्धान्तमा कुरा गर्नको लागि त पढे लेखेको मान्छे विचार हुन्छ पढ्दै पढ्नु हुँदैन विचार कति पढेको छ सिएको एउटा फाइनलको स्टुडेन्ट भएर पुऱ्याएर देखा न भाइ सिएको फाइनलको स्टुडेन्ट होइन तिम्रो तिमी होइन दम छ दम छ धेरै ठुलो धेरै ठुलो दम छ तिमी जस्तो यसरी मान्छेलाई फोन गरेर भाइ बोल्छु बोल्छु कुरै गर्नु छैन गरेको भाइ अब अब सार सर होइन हाम्रो हाम्रो बारेमा तपाईँको बारेमा हामीले आज पनि बोलिरहेको छैनौँ होइन नबोल्ने भन्ने विषयमा व्यक्तिगत स्वतन्त्रतामाथि खलल पुर्याउने कुरा गर्न पाउनुहुन्न म बोल्छु व्यक्तिगत स्वतन्त्र कुरा गरी नेपालको संविधानको सेक्सन नम्बर कति होला किन मैले भन्नु सेक्सन नम्बर किन भन्नु पर्यो तिमीले जवाफ दिनु पर्ने व्यक्तिगत स्वतन्त्रता नेपालको संविधानको कतिमा भन्छ तिमीलाई मैले को र जवाफ दिनुपर्ने धारा 15 हो कि 17 हो कि केमा हो कि किन जवाफ दिनु पर्यो मेरो विषयमा मेरो विषय सँगको कुरोमा पो मैले जवाफ दिनु ए भाइ म सर्वज्ञानी तिमी जस्तो सर्वज्ञानी होइन के त्यो कुरा बुझ मैले कसको विरोध गर्ने के बोल्ने भन्ने विषय तिमीहरूले गर्ने हो त्यो कुरा छोडिदेऊ भाइ मेरो विषय होइन मेरो होइन के मानवताको स्वतन्त्रता अङ्गभित्रको पत्रकारलाई चौथा अङ्ग किन भनेको त्यसो भाइ तिमी भन न टिभी किन बनाएनौ तिमीले सहरमा त किन चढेनौ तिमीले तेन्जिङ नोर्गे भरिया किताब घुम्ने अनि पढ्ने तिमीलाई कसले सङ्गत गर्नु भनेको छ त भाइ तर मैले के बोल्ने र के नबोल्ने भन्ने कुराको निर्गम तिमीहरूले गर्ने होइन क्या विरोधी हुन्छ मान्छे मान्छे विरोधी हुन्छ हुँदैन सुरेन्द्र भण्डारी हाम्रो विरुद्धमा छैनन् होइन निर्गम गर्ने होइन के मैले के बोल्ने र के नबोल्ने भन्ने विषयमा तिमीहरूले निर्गम गर्ने म के बोल्ने र के नबोल्ने भन्ने विषयमा गरिराखेका छौँ आफ्नो हिसाबले आफ्नो सम्बन्ध स्थापित गरिराखेका छौँ कहाँ खै उनीहरूले गरेला ज्ञानेन्द्र अराजक छ भने सबै छ भने तर व्यक्तिवादीमा गएन नि अब आइ अब यो र अमृत खरेल ठ्याक्कै एउटै क्या ल ठिक छ त म र अमृत खरेल ठिकै हुन्छ तिमी त गौतम बुद्ध हौ त भइगो त तिमीले आफूले म अमृत खरेलै जस्तो भइगयो त अमृत खरेल र म भन्दा बाहेक भइगयो त भइगयो त म अमृत खरेल भन्दा पनि तल तिमी महानहरू त तिम्रो विरोध गर तिम्रो विरोध कसैले गर्ने बित्तिकै तिमी एकदमै माथि माथि कुदिरह विरोध गर न यार नीति मिलाएर विरोध गर न विरोध गर न विरोध गर ल भन ल म सरकार प्रमुखको विरोध गर्नलाई दिनले होइन कसैले प्रश्न गर्दाखेरि मैले जवाफ दिँदै गर्दाखेरि तिमीहरूको त्यत्रो धेरै टाउको दुख्छ
अनि सत्ता चलाइरहेको छु मैले भनेको विरोध गर्दाखेरि त उसलाई कति टाउको सत्ता चलाइरहेको छ बुझ्यौ, त्यसो भने तिमी प्रचण्डको कार्यकर्ता हो, यो प्रचण्डको कार्यकर्ता यता आएर काम गरिरहेछ भन्ने कुरो प्रुफ भयो भाइको भाइको होइन, तिमीले भन न के भन्न मन लाग्छ भन, तिमीलाई त बोलेको भइहाल्छ होइन, तिमीलाई त बोलेको कानुनै लाग्दैन, प्रचण्डको कार्यकर्ता त को थियो के थिएन भन्ने कुरो इतिहासको इतिहास कोट्याएर हेरौ भने को कसको कार्यकर्ता भन्ने कुरो हुन्छ होइन, तेरो औकात के छ, तेरो हैसियत के छ, त घटिया होस् भन्दा पहिला बोल्न सिक, बोल्न मान्छेले एउटा संस्कारबाट सिक्छ, तिमी संस्कार बोल्न सिक बाबु, बोल्न सिक पहिला सबभन्दा पहिला राम्रो काम गर, त्यसकै गर, त्यसमा सबभन्दा पहिला बोल्न सिक सबभन्दा पहिला, वर्षमा दसौँ हजार विद्यार्थीलाई सिकाएर हिँड्छु पढाउँछु, बाबु जुन विषय पढाउँछु नि, नेपालमा नेपालमा दुई तिनजना मान्छे मात्रै छन् मैले पढाउने विषय, त्यति कुरा याद जस्तो अभियन्ता थुप्रै छन्, मुकुन्दै पनि अभियन्ता होइन, थुप्रै अभियन्ता ए भाइ, म शिक्षाविद तिमी यस्तो पढाउने मान्छे यताउति गर्ने मान्छेको बोली नै अलग हुन्छ क्या, होइन बोली अलग हुन्छ, बोली अलग हुन्छ, व्यवहार अलग हुन्छ, तर तिमी त मैले तिमीहरूले स्तुति गान गरिदिनु पर्ने तिमीले त्यो पढाउने यताउति गर्ने भन्छौ नि, त्यो दाजुले पनि त्यही भनेको थियो मलाई, कुकुर भनेको तिम्रो दाजुले पनि, तर मैले कसैलाई भनिनँ, तिम्रो दाजुलाई मैले सम्झाएँ, तिम्रो दाजुले पनि मलाई कुकुर भनेको थियो, तिम्रो नेचर त हामीले तलाई बोल्यौ अरे ल ठिकै छ, हामी त अब अज्ञानी भयौँ तिम्रो बारेमा, तिमीले धेरै नलेजवान होइन, तिमीले त्यस्तो बोल्ने हो, मैले के बोलेको छु, एकछिन हेर त त्यो इन्टरभ्यू, एकछिन हेर न के बोलेको छु, के बोलेको के बोलेको छु, तिमीले सारा दुनियाँलाई कसैले केही बोलिदियो अलिकति हुने बित्तिकै यत्रो धेरै वितण्डा गर्नुपर्छ, दुनियाँको विषयमा तिमी खण्डन गर्दै हिँड्ने, दुनियाँको विषयमा तिमीले गाली गर्दै हिँड्ने, माओवादीको झोले नै हो रहेछ, सागर मलाई इटरीबाट भन्दै थियो क्या, सागर खड्का तपाईँको को प्रचण्ड तिमी जस्तै होइन, कुनै जुम्लाको विकट ठाउँबाट आएको मान्छे झोले नै जुम्लाको विकट प्रचण्डका प्रचण्डलाई सम्पूर्ण पहिला बोल्न सिक, अनुशासित हौ, अनि तिमीसँग संस्कारै छैन भाइ, तिमीले अलिकति धेरै कुरा सिक्नुपर्छ, होइन यो संस्कार छैन, संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन, संस्कार संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर नमस्कारै छैन, संस्कार भयो यो विषयमा कुरै छैन,
होइन यो संस्कार छैन संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन होइन यो संस्कार छैन संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन होइन यो संस्कार छैन संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन होइन यो संस्कार छैन संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन होइन यो संस्कार छैन संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार होइन यो संस्कार छैन संस्कार भइदिएको यस्तो यस्तो कुरा बोल्दै आएर संस्कारै छैन संस्कार सिक्नुपर्छ होइन प्रचण्डको कार्यकर्तालाई हामीले कहाँबाट धम्की दिन्छौँ यार तिमीले कसरी कुन हैसियतले भन्दैछौ हामीले कहाँबाट धम्की दिन्छौ तिमीले कुन हैसियतले भन्दैछौ फलानाको कार्यकर्ता र तिलानाको कार्यकर्ता तिमीले भनेको त प्रचण्डको चाहिँ विरोध गरिस् त्यही भएर तेरो विरोध ल्याऊ भनेर अहिले भनेन मैले त्यसो कति बेला भनेको छु कुरा गर्ने प्रचण्डको तिमीले विरोध गर्यो प्रचण्डको प्रमुख कार्यकर्ता रहेछ भन्ने कुरा पुष्टि भइसक्यो ए भाइ यस्तो कुरा नगर त यो प्रचण्डको मान्छे हो भनेर पहिला मान्छे चिन्ने नि फेरि यस्तो वाइएस नगर्ने